सबैको प्राथमिकतामा आफ्नै श्रीमती, आफ्नै गर्लफ्रेन्ड, आफ्नै चाहिँ छोरी, आफ्नै अब चाहिँ नातागोता, भाइ दाजु परिरहेको छन् भने अब प्रचण्डजीले मात्रै गर्नु हुँदैन भन्ने के छ र चाहिँ उहाँले पनि गर्नु ठिक छ। अब बालेन शाह अब विभिन्न चाहिँ सांस्कृतिक होइन मनोरञ्जनात्मक क्रियाकलापहरू गरेर युवाहरूको बिचमा लोकप्रिय भएर आएको भन्ने मैले धेरै अगाडि होइन, म उम्मेदवारी दिएपछि मैले सुनेको नाम हो। गलत चाहिँ रणनीति लियो काङ्ग्रेसले, एक्लै लड्नु पर्थ्यो। काठमाडौँ फेरि पनि 5 वर्ष धेरै राम्रो सुधार हुन सक्ने सम्भावना म देख्दिनँ। ओलीजी धेरै उहाँको मुख चल्छ पहिलेदेखि नै हो, उहाँ मिठो शब्दमा गाली गर्न जान्नुहुन्छ, झर्रो नेपालीमा। अब त्यसलाई चाहिँ शेरबहादुरजीले जवाफ दिन सक्नुहुन्न होइन, शेरबहादुरजीको त छैन नि त फेरि क्षमता। अब अहिले अलिकति काङ्ग्रेसमा क्षमतावान मान्छेहरू निस्केका छन्, गगन र विश्वप्रकाश। ओलीजीलाई टक्कर दिने बोलीमा, अब काममा भोलि के होला हेरौँला। त्यसकारणले अब काङ्ग्रेस सधैँ चाहिँ यो मामलामा चाहिँ डिफेन्सिभ हो। काङ्ग्रेसका कोही पनि बोल्दैन थियो नि, शेरबहादुर देउवा पनि नबोल्ने, सुशील कोइराला पनि नबोल्ने, अरू पनि नबोल्ने। अब अहिले गगन र विश्वप्रकाशहरू युवाहरू, अब एकजना त झापाली नै भए होइन। त्यसकारणले अब ठिकै छ, यो पनि हामीलाई पनि रमाइलो भइरहेछ। के छ के रमाइलो, अब के गर्नु त लिइरहनु भएको छ। रमाइलो लिएको छु मैले। ऊ अब म मास्टर हूँ भन्छ, ऊ हेड मास्टर हूँ भन्छ, उसले उसलाई सिकाउँछु भन्छ, ट्युसन पढाउने कुरा छ। अब राम्रै हो यो ट्युसन पढाउने, यो राम्रै लाग्छ मलाई। अब यो निर्वाचन परिणामपछि जुन नेताका श्रीमती, छोरी, छोराहरू हार्छन्, तिनीहरूले चाहिँ हामीमाथि धोका भयो, गद्दारी गरौँ भन्छन्। अनि त्यो गठबन्धन आउने नेताहरूले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लाउँछन्, गठबन्धन भताभुङ्ग हुन्छ। सर स्वागत छ। हस्, धन्यवाद। स्थानीय तहको निर्वाचनलाई कसरी हेर्नुहुन्छ यहाँले? अनि यो ठुलो एउटा चाहिँ नेपालको एउटा लोकतान्त्रिक चाहिँ प्रक्रियाको, त्यसको अभ्यासको एउटा अभूतपूर्व चाहिँ प्रयोग हो। यो निर्वाचनको मानिस आम नेपाली जनताको उत्साह छ, पार्टीहरूमा पनि उत्सव छ होइन। उम्मेदवारीले पनि यो कुराको पुष्टि गर्दछ। 5 वर्षपछि आएको यो निर्वाचन चाहिँ मलाई के लाग्दछ भने नेपालमा चाहिँ अब हुने प्रदेशको र सङ्घको निर्वाचन भन्दा पनि जनसहभागिताको हिसाबले, उत्साह र उमङ्गको हिसाबले स्थानीय निकायको निर्वाचनमा धेरै चाहिँ मानिसको चाहिँ सहभागिता छ। देशभरको साझा र एमालेबाट उम्मेदवार चुनावी मैदानमा उत्रिसकेका छन्। गठबन्धन र साझा उम्मेदवारलाई कसरी हेर्नुहुन्छ? एमाले आफ्नो उम्मेदवार उठाएको छ नि त यति बेला। ठिकै छ, सबै ठाउँमा एमाले उम्मेदवार उठाएको छैन। एमाले पनि कैयौँ ठाउँहरूमा तालमेल गरेको छ। एमालेको चाहिँ तालमेल कोसँग छ भन्दाखेरि चाहिँ कमल थापाको राप्रपासँग छ, परिवारवादी पार्टीहरूसँग छ। तर अधिकांश ठाउँमा के छ भन्दाखेरि चाहिँ त्यो तालमेल गर्दाखेरि पनि उसले उसको चुनाव चिन्ह चाहिँ सूर्यमय चाहिँ दिएको हुनाले मान्छेहरूलाई ऊ मात्रै चाहिँ छ भन्ने छ। त्यो राम्रो कुरा हो। एमाले के राम्रो काम गरेको छ भने उसले आफ्नो चुनाव चिन्ह सहितको एलायन्स गरेको छ र देशमा अधिकांश ठाउँमा उसको उम्मेदवारहरूले उठ्ने अवसर पाएका छन्। एमालेसँग एक्लै भिड्ने आँट कसैले किन गरेन? गर्नु पर्थ्यो काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले गलत चाहिँ रणनीति लियो। काङ्ग्रेसले एक्लै लड्नु पर्थ्यो। किन कमजोर भएको हो? होइन, डराएको, नेतृत्व डराएको हो। नेतृत्व डरायो। नेपाली काङ्ग्रेस एक्लै लड्नु पर्थ्यो। डराउनु पर्ने अवस्था आएको हो? म त्यस्तो अवस्था देख्दिनँ थिएँ, तर अब डरायो काङ्ग्रेस। अब काङ्ग्रेसको लिडरसिप डरायो। हामी चुनावी समयमा छौँ होइन? यो चुनावमा कसले बाजी मार्ला? गठबन्धन र एमालेको चुनावी भविष्य के देख्नुहुन्छ? होइन, चुनावमा चाहिँ निश्चित रूपमा कि एमाले 1 नम्बर पार्टी हुन्छ कि नेपाली काङ्ग्रेस 1 नम्बर पार्टी हुन्छ। नेकपा एमाले फुटेको हुनाले होइन, अस्ति भर्खर फुटेको छ, 3 टुक्रा भएको छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसलाई केही न केही फाइदा चाहिँ पुग्छ होला भन्ने मेरो अनुमान छ होइन। नेपाली काङ्ग्रेसलाई चाहिँ अब फुटेको कम्युनिस्ट भएको हुनाले 1 नम्बर पार्टी नेपाली काङ्ग्रेस हुन सक्छ। भरतपुर र काठमाडौँ महानगरपालिकालाई विशेष रूपमा हेरिएको छ होइन? यसमा तपाईँ के भन्नुहुन्छ? अब भरतपुरमा काङ्ग्रेसको उम्मेदवारै छैन, बागी उम्मेदवार छ, जसलाई बसाउनको लागि पुरा राज्य समेत र पार्टी समेत लागिरहेको छ। त्यो गलत कुरा हो होइन। किन भन्दाखेरि चाहिँ संविधानले दिएको हक अधिकार सबैले प्रयोग गर्न पाउँछन्, तर अब बसाउनको लागि प्रयत्न गर्न साथीभाइहरूले पनि पाउँछन्। त्यसै कारणले नेपाली काङ्ग्रेसले भरतपुरमा चाहिँ माओवादीलाई छोडेको छ, त्यो पनि के अरे पुष्पकमल दाहालजीको छोरीलाई।
अब त्यो काङ्ग्रेसको आन्तरिक चाहिँ जीवनको कुरा हो होइन। काठमाडौँमा चाहिँ चुनाव चाहिँ रोचक छ। काठमाडौँको चुनावमा अब काङ्ग्रेसले पहिलोपल्ट एउटा महिलालाई दिएको छ, सृजना सिंहलाई। एमाले फेरि पनि 25 वर्ष अगाडि दिएको मेयरलाई केशव स्थापितलाई फेरि उठाएको छ 25 वर्षको ग्यापपछि। अर्कोतिर केही चाहिँ स्वतन्त्र रूपमा चाहिँ अब शाहजीहरू छन् होइन, अरू चाहिँ पार्टीबाट राप्रपाहरूबाट उठेका छन्। काठमाडौँको चुनाव त रोचकै हुन्छ। यहीँनिर आउँदै थिएँ म। काठमाडौँको उम्मेदवार छन् नि सृजना सिंह, केशव स्थापित, मदन दास श्रेष्ठ, समीक्षा बास्कोटा र बालेन शाहलाई कसरी हेर्नुहुन्छ यहाँले? राम्रो छ सबै उम्मेदवारहरू। नेपाली काङ्ग्रेसको चाहिँ अब केशव स्थापितले पहिला काम गर्दै गएको हुन् होइन। त्यतिखेर चाहिँ उनको अब कार्यकालको समीक्षा औसत लेभलकै थियो। अब नेपाली काङ्ग्रेसले राम्रो किन भन्नुपर्ने छ भन्दाखेरि चाहिँ पहिलोपटक नेपाली काङ्ग्रेसले काठमाडौँ जस्तो महानगरपालिकामा महिलालाई चुनावमा मैदानमा उतारेको छ। यो अरू पार्टीहरूले आँट गरेका थिएनन्। अब बालेन शाह अब विभिन्न चाहिँ सांस्कृतिक होइन मनोरञ्जनात्मक क्रियाकलापहरू गरेर युवाहरूको बिचमा लोकप्रिय भएर आएको भन्ने मैले धेरै अगाडि होइन, म उम्मेदवारी दिएपछि मैले सुनेको नाम हो। त्यहाँभन्दा अगाडि सुन्नुभएको थिएन? मैले सुनेको थिइनँ। म फेरि यसमा चाहिँ भन्दै मैले सुनेको थिइनँ। तर के छ भन्दाखेरि जहिलेदेखि सुने त्यसलेदेखि उनको क्रेज छ भन्ने सुने। सबैभन्दा बलियो चाहिँ को लाग्छ? अब हेर्नुहोस्, अब अहिले यो चुनावको मुखमा कसैलाई म निराश गर्न चाहन्न होइन। किन भन्दाखेरि चाहिँ होइन, तपाईँको आफ्नो एउटा काङ्ग्रेस र एमालेकै होइन। अब अहिले यसपालि योभन्दा पहिले त अब विभिन्न चाहिँ विवेकशील साझाहरूको पनि चाहिँ चहल पहल थियो। रन्जु दर्शनाले ल्याएको भोट, किशोर थापाले ल्याएको भोट थियो। अब अहिले बालेन शाहहरूको चाहिँ अब योजना कस्तो छ मलाई थाहा छैन। पब्लिकमा उनीहरू चाहिँ अब कसरी आउँछन् थाहा छैन। तर मेरो विचारमा के छ भने अगर चुनावको प्रतिस्पर्धा काङ्ग्रेस र एमालेकै बिचमा हुन्छ कि परम्परागत रूपमै हुन्छ कि भन्ने म अनुमान गर्छु। कसले जित्छ भन्ने पनि अनुमान लगाउन सक्नुहुन्छ? अहिले सकिँदैन, अहिले टाइम छ त्यसलाई। अहिले के छ भने अहिले चुनावी क्याम्पेन कसैको छैन, कसैको म्यानिफेस्टो पनि काठमाडौँको लागि छुट्टै आएको छैन होइन। तर के छ भन्दाखेरि चाहिँ काठमाडौँलाई बनाउँछु भनेर त कोही आएको पनि छैन, सबै पार्टीबाटै आएछन्। पार्टीले टिकट दियो अनि त्यहाँबाट चाहिँ विभिन्न चाहिँ ब्याकग्राउन्डबाट मैले हिजो काम गरेको म यो घरको भनेर आएछन्। त्यस कारणले काठमाडौँ फेरि पनि 5 वर्ष धेरै राम्रो सुधार हुन सक्ने सम्भावना म देख्नुहुन्न। अब यहाँ सृजना र स्थापितको दुईजनाको चाहिँ तुलना अब मेयरको रूपमा होइन। अब सृजना सिंह महिला मैले अघि भनिहालेँ होइन। एउटा पारिवारिक विरासत बोकेको हो गणेशमान सिंहको, प्रकाशमान सिंहको। अब त्यसलाई पनि अब नेपालको राजनीतिमा अब गणतन्त्र आए पनि एउटा क्राइटेरिया मान्नुपर्ने हुन्छ। त्यसलाई नमान्दाखेरि पनि के हो भने एउटा फ्रेस स्टार्टअप नेपाली काङ्ग्रेसले महिलाबाट गरेको छ, त्यसलाई म राम्रै मान्दछु। अब स्थापितको बारेमा मैले भनिसकेँ। स्थापित अब पहिले आइयो भने काम गरेर अलिकति देखाएकै मान्छे हो। अब अहिले केही कन्ट्रोभर्सीहरू चाहिँ उनको अगाडि आइरहेको छ होइन। त्यो कन्ट्रोभर्सी, त्यो विवादहरू चाहिँ अब उनी स्वयंले स्वीकारेका छन् कि म जहाँ केशव स्थापित त्यहाँ विवाद हुन्छ भनेर। त्यसले गर्दा विवादसँग नडराउने मान्छे चाहिँ केशव स्थापित नै हो। कन्ट्रोभर्सी उनको लाइफमै छ भनेपछि यस्ता मान्छेको सम्भावना धेरै हुन्छ। सम्भावना धेरै हो, चर्चा धेरै हुन्छ। चर्चा यो हिजो तपाईँले सुन्नुभयो होला घटना, केशव स्थापितको हिजोको व्यवहार, नेसनल कलेजको घटना, यसलाई कसरी हेर्नुहुन्छ? होइन, अब त्यो घटनामा चाहिँ देखाएको टेम्परामेन्ट चाहिँ केशव स्थापितको त्यो चाहिँ अब जुन पदमा उनी उठ्दैछन् त्यो पद सुहाउँदो छैन, त्यो गरिमा छैन त्यसमा। अब त्यो इस्यु चाहिँ मलाई थाहा भएन मिटु के थियो कसो थियो भने त्यो अब कुन पुरानो मुर्दा हो। काङ्ग्रेसले पठाएको बेइज्जत गर्नको लागि पनि भन्ने भनाइ छ नि, के यसमा राजनीतिमा यस्तो आरोप पनि आउँछ, काङ्ग्रेसले पठाए पनि आउँछ, नपठाए पनि आउँछ होइन। अब भोलि कुनै ठाउँमा चाहिँ काङ्ग्रेसमाथि यो भयो भने कम्युनिस्टले पठाए भन्छन्। अब मलाई त्यो थाहा छैन, थाहा नभएको कुरामा म बोल्दिनँ। यो स्थापितले गगन थापालाई यो बाख्रा फार्म खोलेको एउटा बाख्रा चोर जस्तो आरोप पनि लगाएको छ, यसमा के भन्नुहुन्छ तपाईँ? यो बेकार, यो असभ्य राजनीति हो। यस्ता कुराहरू गर्नु हुँदैन राजनीतिमा। राजनीतिलाई जो चाहिँ सार्वजनिक पदमा बस्छ त्यसले या त प्रमाण पेश गर्नुपर्छ होइन। अब आरोप प्रत्यारोपको त केही छैन। ऊ त्यो बाटो हिँड्ने मान्छेले मलाई पनि चोर भनिदिन सक्छ। त्यस्ता कुराहरूलाई चाहिँ अझ जो चाहिँ पब्लिक फेस भएर बसेको हुन्छ त्यसले केशव स्थापितले भने पनि गगन थापाले भने पनि त्यस्ता कुराहरू भन्नबाट जोगियो भने नयाँ आउने पुस्ताले चाहिँ
ठिक कुरा सिक्न सक्छन् नि। अब सबैलाई चोर भन्यो भने त राजनीति नै चोरको चाहिँ अखडा हो भन्ने हुन्छ। त्यसै कारणले अब खड्गोलले भने पनि, गगनले भने पनि, केशव स्थापितले भने पनि राजनीतिलाई सभ्य बनाउनुपर्छ, सुसंस्कृत बनाउनुपर्छ। यो मिटु मिटु भन्ने हल्ला चलिरहेछ सर। यो जब चुनाव आयो केपी ओलीले पनि जब चुनाव आयो अनि मिटु ल्याउँछन् के ल्याउँछन् यो उचालेको हो भन्ने भनाइहरू भनिरहँदाखेरि तपाईँलाई चाहिँ यो मिटुको हल्ला के हो? यो यसकै बारेमा चाहिँ म 2-4 वर्ष अगाडि चाहिँ अलिअलि सुन्थेँ होइन। यता यो 1-2 वर्षदेखि यो सेलाएको थियो मिटु भन्ने अभियान चाहिँ। यो अब यो अभियान एकपल्ट चल्यो, फेरि बिचमा सेलायो, अहिले फेरि चुनावको बेला यो आइहाल्छ। ठिकै कुरा हो यो मलाई त्यति थाहा छैन यसको बारेमा। मैले पहिला त मैले खुब सुन्ने गरेको थिएँ। अब हिजो आज यो बन्द भएको थियो, अहिले फेरि हिजो अस्तिदेखि काठमाडौँमा चलेको छ। अब थाहा छैन के हो यो, यसको बारेमा चाहिँ म कसैमाथि पनि त्यो आरोप लाउने बाला छैन। यो काङ्ग्रेसको यो घोषणापत्र गगन र ओलीको जुहारी हो के हो? यो विषयमा के भन्नुहुन्छ? अब यो पनि त्यति अब ओलीजी धेरै उहाँको मुख चल्छ पहिलेदेखि नै हो। उहाँ मिठो शब्दमा गाली गर्न जान्नुहुन्छ, झर्रो नेपालीमा। अब त्यसलाई चाहिँ शेरबहादुरजीले जवाफ दिन सक्नुहुन्न होइन। शेरबहादुरजीको त त्यो छैन नि त फेरि क्षमता। अब अहिले अलिकति काङ्ग्रेसमा क्षमतावान मान्छेहरू निस्केका छन्, गगन र विश्वप्रकाश। ओलीजीलाई टक्कर दिने बोलीमा, अब काममा भोलि के होला हेरौँला। त्यस कारणले अब काङ्ग्रेस सधैँ चाहिँ यो मामलामा चाहिँ डिफेन्सिभ हो। काङ्ग्रेसका कोही पनि बोल्दैन थियो नि, शेरबहादुर देउवा पनि नबोल्ने, सुशील कोइराला पनि नबोल्ने, अरू पनि नबोल्ने। अब अहिले गगन र विश्वप्रकाशहरू युवाहरू, अब एकजना त झापाली नै भए होइन। त्यस कारणले अब ठिकै छ, यो पनि हामीलाई पनि रमाइलो भइरहेछ। के छ के रमाइलो? अब के गर्नु त, लिइरहनु भएको छ। रमाइलो लिएको छु मैले। अब म मास्टर हु भन्छ, ऊ हेड मास्टर हु भन्छ, उसलाई सिकाउँछु भन्छ। ट्युसन पढाउने कुरा छ। अब राम्रै हो यो ट्युसन पढाउने, यो राम्रै लाग्छ मलाई। अब चितवनको कुरा गरौँ। चितवनमा कसले जित्ला? त्यस्तो त म ठ्याक्कै त्यो सुगा जस्तो पण्डित होइन म। त्यो माहौल चाहिँ के छ भन्दाखेरि चाहिँ अब काङ्ग्रेसमा काफी चाहिँ बागी विद्रोह देखिन्छ। त्यसले गर्दा रेणु दाहाललाई चाहिँ अब अप्ठ्यारो पनि पर्न सक्छ। अब काङ्ग्रेसको मतले जित्ने हो, त्यहाँ माओवादीको मतले मात्रै त्यहाँ जित्ने होइन। तर जसरी चाहिँ त्यहाँ जगन्नाथ पौडेलहरू, कृष्ण सारलाल सापकोटा, जसरी त्यहाँ काङ्ग्रेसको बागीपन म देख्छु, त्यसले गर्दा रेणु दाहाललाई चाहिँ काङ्ग्रेस मिलाएर काङ्ग्रेसको भोट लिन गाह्रै पर्दछ। प्रचण्डले किन छोरी नै चितवनमा उठाए? त्यो त प्रचण्डलाई नै सोध्नु पर्ला होइन। तपाईँको एउटा राजनीतिक विश्लेषक भनेर हामीले भनिरहँदा तपाईँमा पनि त्यो थोरै यसले यस्तो गर्यो भन्ने। पहिला जितेको पनि हो होइन। अब प्रचण्डजीको त्यो घर पनि हो। प्रचण्डजीलाई भोलि तीबाट सायद सम्भवतः आफूलाई चाहिँ अब 6-8 महिनापछि हुने चुनावमा उठ्नु पनि छ। छोरीलाई त्यहाँ पहिला मेयरमा स्थापित गरेर फेरि त्यहाँ चाहिँ बाउ गएर फेरि आफू पनि तीबाट उठ्ने इच्छा होला होइन। पहिला पनि तीबाट उठेको हो एकपल्ट। त्यसले गर्दा मलाई के लागिरहेछ भन्दाखेरि चाहिँ छोरीको माया पनि हो, अलिकति आफ्नो राजनीतिलाई चाहिँ जोगाउने पनि तौर तरिका हो। छोरीकै आफ्नो पनि देन छ भनेर उहाँ भन्नुहुन्छ होइन। त्यसले गर्दा प्रचण्डलाई रेणु नै किन चाहियो भनेर भन्दाखेरि चाहिँ छोरी नै चाहियो उहाँलाई। त्यही हो, अरू त के भन्नु। माया लागेको हो, माया हो त्यो। बाउ स्वाभाविक छ, बाउले छोरीलाई माया गर्छन्। हाम्रो समाज पनि त्यस्तै छ होइन। अनि होइन यो देश बनाउने कुरामा राजनीतिमा त गर्नु हुँदैन। तपाईँको सैद्धान्तिक कुरा ठिकै हो, तर नेपालमा व्यवहारिक कुरामा गयो भने त सबै नेताहरूले आफ्नै घर परिवारलाई नै चाहिँ अवसर दिन्छन् नि। कस्तो हुनुपर्छ राजनीतिक विश्लेषकको आँखाले कसरी हेर्नुहुन्छ तपाईँले? होइन, यो त अब रिपब्लिक नेपालमा यो चाहिँ गलत कुरा हो होइन। तर अब मैले गलत भन्न यो कुरो अहिले सुध्रिरहेको छैन होइन। त्यस कारणले अब सबैको प्राथमिकतामा आफ्नै श्रीमती, आफ्नै गर्लफ्रेन्ड, आफ्नै चाहिँ छोरी, आफ्नै अब चाहिँ नातागोता भाइ दाजु परिरहेको छन् भने अब प्रचण्डजीले मात्रै गर्नु हुँदैन भन्ने के छ र चाहिँ उहाँले पनि गरिरहनु भएको छ। ठिक छ, देशै यसै गरी चलिरहेको छ भनेपछि तपाईँ राजनीतिक विश्लेषकको आधारमा गरेर खाओ अब ठिकै छ, अब तिमीहरूले नै हो खाने होइन, त्यसलाई भन्ने खालको करिब के छ भन्दाखेरि चाहिँ अब पार्टी खुम्चिएर पार्टीका नेताहरू पहिला संसार बदल्छु भनेर आउँछन्। पार्टीका नेताहरू खड्गोली पनि त्यही हो, शेरबहादुर पनि त्यही हो, प्रचण्डजी पनि त्यही हो। अब संसार त बदल्न सकिएन, अब नेपाल बदल्छु भन्छन् होइन। बिस्तारै बिस्तारै जब दिन बित्दै जान्छ नेपाल पनि बदलिन सकिएन, अब आफै बदलिन्छु र
आफ्नै परिवारलाई चाहिँ बदल्छु भनेर लाग्छन्। नेपालको राजनीतिको एउटा विडम्बना भने पनि आज देखिएको चाहिँ होइन। अब यी हेरौँ न, शेरबहादुरजीलाई आर्जु चाहिन्छ, आर्जुको काङ्ग्रेसमा कुनै कन्ट्रिब्युसन छैन, तर चाहियो। त्यो पनि माया होला, फेरि त्यो पनि माया होला। यहाँ मायाको यहाँ बडा ठुलो रोल छ। ठिकै भन्नु तपाईँले, यो माया प्रेम, त्यसैले यो देश करुणाले भरिएको पनि छ। अब जनता त जस्तो सुकै हुन्, दुःखी सुखी, तर यहाँ आफू आफन्तहरूलाई माया प्रेम करुणा गर्ने चलन चाहिँ छ। यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। त्यसो भए त राजनीतिको खाँचो त्यति साह्रो नपर्ने भयो त देशमा, यसो तपाईँको कुरा। अनि यस्तो खालको राजनीतिको खाँचो चाहिँ अगाडि बढो नेपालमा। राजनीति भनेको चाहिँ राज्यलाई नै परिवर्तन गर्ने नीति हो, जनतालाई परिवर्तन गर्ने नीति हो। खुम्चियो परिवारमा, छोरीमा, श्रीमतीमा, त्यो त अब देखिरहेको छ नि। त्यसलाई लिएर अब कहाँ विवाद गर्न सक्छौँ र हामी? विवाद गर्ने ठाउँै छैन नि। अब सबैले त्यही बाटो लिइसकेपछि यही बाटो ठिक हो भन्नुपर्ने स्थिति आइसक्यो अहिले। अब कोही बाँकी छ त? अब अहिले यसो हेरौँ न, कोही पनि बाँकी छैन नि। आफू आफ्नो परिवार, आफ्नो चाहिँ नातागोता इष्टमित्रहरूलाई चाहिँ अवसर दिनलाई अब कहाँ त्यो कसले चाहिँ के अरे चाहिँ आफ्नो पार्टीको लागि देन दियो, त्याग दियो। अब त्यत्रो माओवादी जनयुद्धमा कति भिडेका मान्छे के अरे चितवनमा होलान् होइन। प्रचण्डजीलाई चाहिँ छोरी नै चाहियो, शेरबहादुरजीलाई पनि श्रीमती नै चाहिएको देखिन्छ होइन। अब यहाँ प्रकाशमान सिंहलाई पनि अब चाहिँ आफ्नै चाहिँ श्रीमती चाहियो। त्यस कारणले म यो कसै पनि नेताहरूलाई गाली गर्ने पक्षमा छैन। नेपालको राजनीतिको अहिले मूलधार भनेको परिवारवाद हो। परिवारवाद हो, त्यहाँभन्दा माथि उठ्न सकेकै छैन, सोच्नै सकेको छैन, उठ्ने त कुरै छैन। पहिला त सोचमा आउनु पर्यो। कहिले सोच्ने कहिले उठ्ने? अहिले तत्काललाई अब देखिँदैन। तत्काललाई यस्तै निराशाबाट देश गुज्रिएला। अब भोलि युवाहरू तपाईँहरू यस्तो राजनीतिमा आउनुभयो, यो पुरानो पुस्ताले या हाम्रो पुस्ताले सोच्ने भनेको चाहिँ आफू हो, आफ्नो परिवार हो, यो देश शेष चाहिँ। यहाँनिर म एउटा कुरा जोड्न चाहन्छु। यो तपाईँले सोच्दै नसोच्दै उठ्ने त कहाँबाट भन्नुभयो नि, यो सोच्ने सुरुवात चाहिँ कसरी हुन्छ होला? थोरै म सोच्ने सुरुवात त पहिला देश बुझ्नु पर्यो नि। पहिला 3 करोड नेपालीको यो देश हो झन्डै होइन। यहाँका चाहिँ 40-50 लाख युवाहरू चाहिँ मलेसिया मध्यपूर्व जान्छन्, जहाँ गएर गर्मीमा त्यहाँ दुःखले पैसा कमाउँछन्। यहाँको पोलिटिसियन र ब्युरोक्रेट्सलाई पाल्छन्। त्यस्तै चाहिँ उतातिर इन्डिया जान्छन् झन्डै 10-20 लाख मान्छेहरू। यहाँ बेरोजगारी छ, त्यहाँबाट पठाएको पैसा ल्याएर सदुपयोग गरौँ, आफ्नो परिवार, आफ्नो नातागोतालाई होइन। यो मुलुकलाई नै चेन्ज गर्दा आफ्नो परिवार पनि धनी हुन्छ। यो सोच त एउटा नेसनल एउटा सोच हुनु पर्यो नि। राष्ट्रिय सोच भयो भने त्यहाँबाट चेन्जको सुरुवात हुन्छ। यो मुलुक बनाउँछु स्वत मेरो परिवार, मेरो चाहिँ आफन्तहरू बनिहाल्छन् होइन भन्ने सोच आयो भने, त्यस्तो सोच नआएको नेता यहाँ नभएको होइन। विश्वप्रसाद कोइरालाको लिट्रेचरहरू पढ्नुभयो भने तपाईँहरूलाई थाहा छैन होला बिपी कोइराला को थिए भनेर। विश्वप्रसाद कोइरालाको मैले आत्मवृत्तान्त पढेको छु, धेरै प्रभावित होइन। अब उहाँले चाहिँ आफ्नो पोलिटिक्समा कस्तो हुनुपर्छ, परिवारलाई कसरी थान्कोमा राख्नुपर्छ, नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ, नेपालको साहित्य कस्तो हुनुपर्छ, सबै लेख्नुभएको छ। तपाईँ विश्वेश्वरप्रसाद कोइरालाबाट धेरै प्रभावित हो? म मात्रै होइन, मदन भण्डारीले पनि म बिपीबाट प्रभावित भनेका छन्, प्रचण्डले पनि पार्लियामेन्टमा उभिएर भनेका छन्, नेपालका राजावादीहरूले पनि भनेका छन्। अब काङ्ग्रेसको त उहाँ महापुरुषै भइहाल्नुभयो। तपाईँले फोटो हरेक पार्टी अनि बिपी कोइरालाको फोटो त अब नेपालमा मलाई लाग्छ सम्भवतः गौतम बुद्धपछि नेपालमा जन्मेको एउटा महापुरुष त बिपी कोइरालै हो। त्यो लेभलको चेतना त्यसमा कुनै मैले चाहिँ शङ्का देख्दिनँ। खैर, अब यति रमाइलो तपाईँसँग यस्ता चेतनाका कुरा गर्नु अहिलेलाई यहीँ राखौँ, किनभने यो चेतनाले राम्रो मान्छे चुनावमा आउँछ र देश बन्छ भन्ने आश त्यति साह्रो देखिँदैन। तपाईँ अहिले कमै छ। यसमा सबभन्दा ठुलो दुर्भाग्य काठमाडौँकै छ। काठमाडौँलाई चाहिँ बदल्छु भन्न नआइकन, किनभने यहाँको एयर क्वालिटी खराब छ, पानी छैन, बाटो खत्तम छ, राजधानी हुन लायक यसको चाहिँ इन्फ्रास्ट्रक्चर छैन। यहाँ चाहिँ अब कुनै पनि चिज चाहिँ एउटा चाहिँ बसोबास पनि व्यवस्थित छैन, गली कुची होइन छ। अब त्यसले गर्दा चाहिँ अब राजधानी त अब अलिकति चाहिँ संसार देखाउने खालको हुनुपर्थ्यो। फेरि यस्तो कल्चरल हेरिटेज छ यहाँ। त्यस कारणले अब काठमाडौँ कसरी चाहिँ काठमाडौँ बन्न सक्थ्यो त्यो भिन्दै कुरा थियो होइन। तर अहिले त्यस्तो नदेखिरहँदाखेरि कसैबाट धेरै ठुलो आशा नगर्नु, जित हार चाहिँ हुन्छ, कोही जित्छ कोही हार्छ। खै ठिकै छ। देशभरि गठबन्धनको सहमति पालना नभएको देखिन्छ, चुनावमा कस्तो असर पर्ला? अनि चुनावमा त अब गठबन्धनलाई कहीँ स्वीकारेका छन्, कहीँ अस्वीकार गरेका छन्, कहीँ मानेका पनि छन्, कहीँ नमानेका पनि छन्। त्यसले गर्दा गठबन्धन चाहिँ अब यो गठबन्धनको निर्वाचन परिणामपछि यो गठबन्धन भताभुङ्ग हुन्छ।
यो गठबन्धन टिक्दैन। अब यो निर्वाचन परिणामपछि जुन नेताका श्रीमती छोरी छोराहरू हार्छन् तिनीहरूले चाहिँ हामीमाथि धोका भयो गद्दारी गरौँ भन्छन् अनि त्यो गठबन्धन आउने नेताहरूले चाहिँ एकले अर्कालाई आरोप प्रत्यारोप लाउँछन् गठबन्धन भताभुङ्ग हुन्छ। यो त्यस्तो सम्भावना देखिन्छ। बागी उम्मेदवारहरूलाई कसरी हेर्नुहुन्छ तपाईँ? बागी उम्मेदवारले भनेको जस्टिस खोजेको हो। जब पार्टीभित्र एउटा चाहिँ निर्णयकर्ताले जस्टिस गर्न सक्दैनन् न्याय गर्न सक्दैनन् तब त्यो न्यायको खोजीमा मान्छे बागी बन्ने। मान्छे बागी त्यसै बन्दैन, विद्रोही पनि त्यसै बन्दैन। त्यसको पछाडि केही न केही सामाजिक आर्थिक राजनीतिक कारण हुन्छ। अहिले भइरहेको यो बागीहरू होला, कतिपय बागीहरू चाहिँ अब महत्त्वाकाङ्क्षी होलान् होइन, स्वार्थी पनि होलान्, तर धेरै जस्तो चाहिँ आफ्नो मूल पार्टीबाट छोडेर उठ्नु भनेको आफ्नो जीवन जवानी इन्भेस्ट गरेको ठाउँबाट चाहिँ अन्तै जानु हो होइन। त्यसको लागि आँट चाहिन्छ, त्यो आँट धेरैमा हुँदैन, त्यो आँट केहीमा थियो, ती बागी भए विद्रोही भए। चुनाव किन खर्चिलो भयो? चुनाव त अब व्यवसाय भयो नि त, पेसा भयो नि त, यो पेसै हो, यो त रोजगारी हो नि। स्पष्ट यो अब राजनीति यो सेवा भएन, यो पेसा भयो, व्यवसाय भयो। चुनावमा अहिले जस्तो मान्छे राजनीति कहिले राजनीति हुन्छ होला? टाइम लाग्छ अहिले त्यो। जबसम्म नेपालको राजनीतिमा सुधारको प्रक्रिया राजनीतिक नेतृत्वमा चाहिँ त्यो चेतना आउँदैन, यो चाहिँ सेवा हो, यो चाहिँ बेवा खाने ठाउँ होइन भन्ने जबसम्म आउँदैन अहिलेको राजनीतिक नेतृत्वबाट धेरै आश गर्ने ठाउँ छैन। यो अहिले चाहिँ यो पेसा व्यवसाय नै भन्छ, यो व्यापार भइरहेछ नि राजनीति त अहिले। तपाईँले भन्दै अरू के सोध्नु र जस्तो पनि हुन्छ क्या बेला बेला। अब बन्दैन हुँदैन भनेपछि त अब प्रश्न सोधेर पनि होइन, त्यहाँ छैन। यसै बिचबाट केही बनाउनेहरू चाहिँ निस्किन्छन् होइन। यसै बिचबाट चुनाव चाहिँ हुनुपर्छ। यो चुनावले चाहिँ 10 जना खराब छान्छ भने चाहिँ 2 जना असल मान्छे पनि छान्छ। त्यो असल मानिसले जब असल कार्य गरेर देखाउँछ त्यसको असर अरू बाँकीलाई पनि पर्छ। त्यसै कारणले डेमोक्रेसीमा एउटा कुरा के हुन्छ भने हामी निराश त हुन सक्छौँ, तर आशा पनि फेरि यसैको आफ्नो प्रणालीबाट आउँछ। एकजना मलाई थाहा छ अहिले कैयन चाहिँ स्थानीय निकायमा चाहिँ धेरै असल मानिसहरूले धेरै राम्रो काम गरेका छन् होइन। तर त्यो गुमनाम छ नि त। होइन, नाममा पनि छ, बदनाम छैन नि तीहरू होइन। अहिले तपाईँ हामीले कुरा गरिरहेको धेरै कुराहरूमा चाहिँ यहाँ हामी बदनामी जोडिएर कुरा गरिरहेका छौँ नि होइन। तर असल मानिसहरूको चाहिँ के भन्छ भने ब्याड न्युज रन्स फास्ट भन्छ कि होइन, गुड न्युज रन्स स्लोली भन्छ। राम्रो काम गर्ने मान्छेहरूको पनि समाचारहरू आइरहेकै हुन्छन्। छ त्यो स्थानीय निकायमा थुप्रै चाहिँ राम्रो काम गरेर भक्तपुरमा राम्रो काम भएको छ भन्ने छ, हेटौँडामा राम्रो काम भएको छ भन्ने छ। यस अस्तिको कोभिडमा चाहिँ स्थानीय निकायले धेरै ठाउँमा धेरै राम्रो काम गर्यो भन्ने छ। त्यस कारणले राम्रो काम गर्ने पनि छ। दुर्भाग्यले अहिले हामीले जति ठाउँमा चर्चा गऱ्यौँ, यो हामी आफै पनि मिडियावालाहरू के छ भने विवादहरूमा धेरै हामी चर्चा गर्छौँ। आज रेणु दाहाल विवादमा छ, काठमाडौँ विवादमा छ, चर्चा त्यसैको भोलि पोखरा विवादमा छ। तपाईँले चाहिँ फलबासे भन्ने ठाउँको नाम पनि सुन्नुभएको छैन होला? सुन्नुभएको छ छैन? त्यो ठाउँको मेयरले एकदम राम्रो काम गरौँ भन्ने छ। त्यो कम्युनिस्टको त्यस्तो कैयौँ ठाउँ हेर्छन्। रङ्गेली सुन्नुभएको छ, त्यहाँ पनि चाहिँ राम्रै काम भयो भने सुनेको छु मैले। त्यस्तै चाहिँ केही राम्रो काम भयो केही खराब भयो होला होइन, मलाई त्यो थाहा छैन। खालि पत्र पत्रिकामा आएर मैले सुन्ने हो होइन। होइन, यो 100वटा राम्रा काम गरे पनि एउटा नराम्रो काम हल्ला सुन्यो भने पनि त्यसले चाहिँ त्यसको इम्प्रेसनलाई चाहिँ खराब बनाइदिने खालको त्यो समय पनि आएको छ अहिले। होइन, यस्तो छ अब राम्रो र खराब भन्ने पनि तुलनात्मक रूपमा हुन्छ नि होइन। अब कहीँ राम्रो भएको छ भन्दा हामीले के हुन्छ भने अब अहिले त कस्तो भइसक्यो भने 100 नम्बर छ भने 51% काम राम्रो गरेको छ भने पनि त्यसलाई राम्रो मान्नु पर्यो, 49% खराबलाई बोकेर हिँड्नु भएन। मैले भन्नु खोजेँ त्यति हो। मैले अब केही ठाउँहरूको नाम लिएँ, अब ती नामहरू चाहिँ अब पत्र पत्रिकामा पढेर लिएको मैले। केही अब आजकल त के छ, बाटो बन्यो राम्रो भयो, अहिले मान्छेलाई राम्रो पार्नु पर्दैन क्या। मान्छेको चेतनालाई, त्यसको एजुकेसनलाई, हेल्थलाई राम्रो पार्नु पर्दैन। रङ्गेलीमा मैले गएर हेरेँ, अब बाटो यसो पहिला खराब थियो, अब अहिले एउटा प्रोजेक्ट आयो राम्रो भयो, त्यो मेयरले राम्रो गरौँ भनिदिए होइन। त्यो पनि छ चलन। फेरि राम्रो मेयरले गरेको राम्रो अर्कै हुन्छ, एउटा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डोनरले गरेको राम्रो अर्को हुन्छ। त्यो डोनरले गरेको राम्रो पनि त्यो मेयरले बोकिदिन्छ कि, त्यस्तो पनि छ। सर, यो दलहरूले यो निर्वाचनबाट सिक्नुपर्ने पाठ के दियो? खर्चिलो भयो। दलहरूले राजनीति गर्ने अहिलेको निर्वाचन, भोलिको निर्वाचन पनि राजनीतिमा सोच चिन्तन भएको, मुलुक परिवर्तन गर्छु, गाउँघर समाजलाई चाहिँ राम्रो पार्छु भन्ने मान्छेहरू अब राजनीतिमा आउनलाई डराइसके, किनभने यो खर्चिलो भएको छ। अहिले निर्वाचन लड्न गाउँमा एउटा गाविसमा पनि करोड रुपियाँ लाग्छ भन्छन्
कसले ल्याउँछ अहिले डन्स भन्नेहरूले दुनियाँभरको चाहिँ क्रसर उद्योग गर्नेहरूले अहिले धेरै जस्तो क्रसर उद्योग गर्ने मान्छेहरू चाहिँ पोलिटिक्समा लागेका छन्। त्यसै कारणले निर्वाचनको सबभन्दा डरलाग्दो पक्ष के हो भने ती मानिसहरू जो निर्वाचनको माध्यमबाट सत्तामा पुगेर यो सरकार या देश परिवर्तन गर्न चाहन्छन् त्यो अब राजनीतिमा आउन डराउँछन्। त्यो सबभन्दा ठुलो समस्या चाहिँ यो हो। अन्तिममा यहाँलाई भन्न मन लागेका केही कुरा छन् सर? केही छैन, अघि पनि त अन्तिम भनेर मैले भनिसकेँ। निर्वाचन चाहिँ अलिकति चाहिँ उम्मेदवार अलिकति पोलिटिक्सलाई क्लिन पार्नुपर्ने छ, मोरल्ली बेस पार्नुपर्ने छ, मोरल बेस पार्नुपर्ने छ। उम्मेदवारको खर्चहरू कम होस्, निर्वाचन आयोग अलिकति तातोस्। अब राम्रा मान्छेहरू पोलिटिक्समा जाउन्, हाम्रा मान्छेहरू चाहिँ नेताहरूले नछानुन्। जुन अहिले लामो हामीले कुरा गऱ्यौँ, राम्रा भन्नाले चाहिँ काम गर्न सक्ने सक्षम भिजन भएको अब युवाहरूले पोलिटिक्समा कमसेकम हस्तक्षेप गरून्, गलतलाई गलत भन्न सकुन्। पार्टीभित्र भएका कार्यकर्ताहरूले त अब दास जस्तो भइसके, धेरै जस्तो केही बागी विद्रोहीहरू उठेका छन् होइन। त्यस कारणले पार्टी पनि अलिकति चाहिँ छलफलमुखी, डिबेटमुखी होस्, यति नै हो मेरो भन्नु। हामीले अब यो समय र संवादका लागि धेरै धन्यवाद। हस्।